लागिन होइन, एक्लै सङ्घर्ष गरेर यहाँसम्म आएको। मैले के देखेको छु अहिलेसम्म भने, यो देशमा कुनै पनि नेताले कुनै पनि दलले होइन विकासको लागि राजनीति गरेको छैन है। एमालेको उसको प्रतिस्पर्धीको भन्दाखेरि कङ्ग्रेस, कङ्ग्रेसको प्रतिस्पर्धीको माओवादी, माओवादीको प्रतिस्पर्धीको राजसभा, राजसभाको प्रतिस्पर्धीको एमाले। तर संवाददाताले चाहिँ कोसँग प्रतिस्पर्धा गर्नुपर्छ भने, इन्डिया र चाइनालाई विकासमा हामी जित्छौँ भनेर अगाडि बढ्नुभयो होइन। विकासको दौडमा इन्डिया र तपाईँको चाहिँ चाइनालाई जित्ने यदि हो भने, चाइनिजले त 24 घन्टामा 18 घन्टा काम गर्छ भन्ने सुनेको छु, हामीले 19 घन्टा काम गर्न तयार हुनुपर्छ। 19 घन्टा काम गर्न सक्छौँ त हामी है। त्यो उद्देश्य राखेर, त्यो तपाईँको चाहिँ के अरे तपाईँको लक्ष्य राखेर यो देशमा कुनै पनि नेताले राजनीति गरेको मैले अहिलेसम्म देखेको छुइनँ है। कङ्ग्रेसको नेताले कसको लागि राजनीति गरेको छ भन्दाखेरि, कोसँग प्रतिस्पर्धा गर्दा, एमालेसँग प्रतिस्पर्धा गर्ने, एमाले कोसँग गर्ने, कङ्ग्रेससँग गर्ने होइन, के को लागि गर्ने, कुन सीमा पुग्नको लागि गर्ने, विकास गर्नको लागि, तपाईँको चाहिँ चाइनालाई टप्नको लागि राजनीति गरे हो त उनीहरूले हो, त्यस्तो त देखिनँ मैले अहिलेसम्म है। त्यसो भनेदेखि त तपाईँको चाहिँ अर्कै देखिनु पर्थ्यो नि त, रूपरङ त देख्दैन त्यस्तो त फेरि है। अब हामीले राजनीति गर्ने भनेको चाहिँ कसको लागि गर्ने भन्दाखेरि होइन, हाम्रो देशको विकासका लागि गर्ने हो। र हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ चाइनासँग हुनुपर्छ। हाम्रो प्रतिस्पर्धा एमाले र तपाईँको कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा चाइनासँग हुनु पर्यो। चाइनासँग यदि हामीले प्रतिस्पर्धा गर्ने हो भने उनीहरूले 18 घन्टा काम गर्छन्, हामी 19 घन्टा काम गर्न सक्नुपर्छ। त्यतिको हुति, त्यतिको तपाईँको साहस हामीसँग हुनु पर्यो। तर हामी बस्दा छौँ, एकछिन काम गऱ्यो मैले त धेरै गरेँ, पर्छु क्या म है। हामी त त्यस्तो हो नि त, एकछिन काम गऱ्यो भने मैले थुप्रो गरेँ, मैले आज सन्तान ठुलो गरेँ है। त्यस्तो होइन, अब हामी बिस्तारै बिस्तारै होइन, मेहनती भन्दै जानुपर्छ, हार्ड वर्किङ भन्दै जानुपर्छ। हाम्रो दुश्मन भनेको कङ्ग्रेस एमाले होइन, हाम्रो दुश्मन भनेको गरिबी हो है। त्यो गरिबी र अभावलाई जित्ने गरी हामी अगाडि बढ्नुपर्छ, त्यसरी हामी अगाडि बढ्नुपर्छ। पार्टीको कुरा नगरौँ, अब थुप्रो भयो, कति गर्ने, याम पार्टीको कुरा गर्ने भने 2-4 तपाईँको चाहिँ समूहमा विभाजन हुन्छ होला। अहिले कोही एमालेको होला हात उठाउनु भन्दाखेरि उठिहाल्छ, कोही कङ्ग्रेसको होला उठाउनु त उठिहाल्छ होइन। हामीले त त्यही त गऱ्यौँ त, जातिको कुरा गऱ्यौँ भने पनि यहाँनिर थुप्रो तपाईँको चाहिँ जाति हामीसँग, पार्टी र जातिको कुरा नगरौँ, देशको कुरा गरौँ है। कहिले बन्ने त हामी चाहिँ, मैले अघि भने कहिले चाइनालाई हामीले जितेर देखाउने, यी सम्पूर्ण कुराहरू चाइनामा बन्यो होइन, इन्डियामा बन्यो त्यो मोटरसाइकलहरू सबै, हामीले कहिले बनाउने होइन। मोटरसाइकल फल्ने रुख रोपेर त फल्दैन होला, त्यहाँ फल्छ त, फल्ने भए त हामी रोपिहाल्थ्यौँ होइन। यो बोल्दै गरेको माइक्रोफोन चाइनाले बनाए, हामीले नबनाउने, बनाउने कि नबनाउने, त्यतातिर सोच्ने कि नसोच्ने, कि हामी चाहिँ खालि खुरापाती मात्रै गरिराख्ने। म चाहिँ नाथे एउटा पानी लिएर फोन खोज्छु, ए हुँदैन भनेर कराउँछ, एउटा उतो खोल्छु मुद्दा लगाइदिन्छ होइन। कमसेकम गणतन्त्रमा एउटा उतो खोल्न खोज्यो एउटा सानो मान्छे भए पनि, एउटा सानो ठाउँको एउटा मेयर सानो मान्छेले उतो चलाउँछ भन्छ नाथे भनेर सम्मान गर्नु त छैन, मुद्दा लगाएर 6 महिना घुलाइदियो है। यत्रो दुःख गरिरहेको छु, मलाई चाहिँ तपाईँको मुद्दै माथि मुद्दा, मुद्दा माथि मुद्दा होइन, होइन देश बनाउँदा त हर्का सामानले बनाउँदा बनाओस् न त, सूर्यबहादुर बस्नेतले बनाए पनि देश बन्छ भने बनोस् न होइन। यता हाम्रो गुरुङ सरले बनाउँदा बनोस् न, तपाईँले बनाउँदा बनाउ बनोस् न त देश चाहिँ, जसले भए बनाउँदा भएन। यो चिज छ, त्यसले गर्दाखेरि हामी यस्ता फोहोरी राजनीतिभन्दा अब माथि लाग्नुपर्छ होइन। हामीलाई धेरै जु के अरे जुधाएर राख्यो क्या, विदेशी षड्यन्त्र छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसो भन्ने विभाजन गर्ने त यो हुनुलाई, एउटालाई एमालेको झन्डा बगाइदियो, अर्कोलाई कङ्ग्रेसको झन्डा बगाइदियो, फाइट पर केटा हो भने फाइट परेको परेको जुनी परेको फाइट पर्छ, इत्रो इत्रो कुरामा होइन, इत्रो इत्रो कुरामा
अनि फाइट पर्दै अहिलेसम्म बसियो, फाइट पर्दै बसियो, छिमेकी कहाँ पुगिसक्यो है, छिमेकी कहाँ पुग्यो, चाइना होइन अहिलेको वर्ल्डलाई तपाईँको चाहिँ वर्ल्ड इकोनोमीलाई कन्ट्रोल गर्ने चाइना होइन। अनि चाइना चाहिँ चाइना बन्न सक्छ त्यसकै छिमेकी हामी चाहिँ किन यस्तो चाहिँ तपाईँको नालायक मान्यो त, दुई छाप भात खानको लागि आफ्नो केटाकेटी पढाउनको लागि विदेशीको टोइलेट धुनु जानुपर्छ पर्दैन हामी भन्नु त ल पर्छ नि होइन, कसले बनायो त्यस्तो हामीलाई, हामी आफै त्यस्तो बन्यौँ होइन, हामी आफै त्यस्तो बन्यौँ किनभने कुरा हामीले कहिले बुझेनौँ, हामीले कुरा बुझ्न पनि दिएन है, झगडा गरेर झगडा गरेन, श्रम कहिले गऱ्यौँ हामीले कहिले गरेन, त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने अभियान। श्रमदानमा तिनवटा फाइदा छ, एउटा फाइदा श्रमदान विकासको लागि हामी गर्छौँ किनभने बजेट हामीसँग पर्याप्त छैन, यो दुईवटा हाम्रो हात नै हो विकास, त्यो विकास दुईवटा हात चलाएर पसिना बगाइसकेपछि विकास ल्यायो, विकास नम्बर एकमा श्रमदानको उद्देश्य, नम्बर दुईमा श्रमदानको उद्देश्य भनेको शारीरिक तन्दुरुस्ती पनि हो, नियमित रूपमा श्रमदान गर्ने मान्छे र श्रमदान नगर्ने मान्छे बिचमा धेरै फरक पर्छ, हामी उकालो तपाईँको भारी बोकेर हिँड्न सक्छौँ श्रमदान गर्ने मान्छे, श्रमदान श्रमदानमा गर्ने मान्छे होइन तपाईँको चाहिँ शारीरिक रूपमा हामी कमजोर पनि हुन्छ, स्वास्थ्यको लागि श्रमदान, विकासको लागि श्रमदान, र अर्को कुरा छ समाजको लागि श्रमदान, तपाईँले यहाँनिर तपाईँको यो होइन नगरवासी सबै भेला भएर एक दिन तपाईँको 1000 मान्छे श्रमदान गर्नु थाल्नुहोस् त, भोलिदेखि तपाईँहरूलाई सँगै काम गर्ने सँगै बसेर ढुङ्गा पास गर्ने अथवा के गर्नु गर्नुहुन्छ त्यहाँ त्यो मान्छेको प्रति तपाईँको चाहिँ एउटा सहकार्य र एक खालको चिनजान अन्तर्भूलन हुन जान्छ, र एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने मायाको भाव पनि त्यहाँ सिर्जना हुन्छ, सहर बजारमा घर गर्दै देखिन्छ समाज हुँदैन होइन, यतातिर अलिअलि छ काठमाडौँतिर झन् छँदै छैन, एउटा घरमा 3-4 परिवार बस्छ भाडामा, एक परिवार एउटा परिवार नाचिरहन्छ, एउटा परिवारमा छैन तपाईँको होइन बिरामी भएर त्यहाँ रुइरहन्छ, कसैलाई कसैको चासो छ, मान्छेको समूह हुँदैन समाज हुन्छ भन्ने हुँदैन, यो यत्रो समूहमा तपाईँको बिचमा तपाईँको सद्भाव छैन मेलमिलाप छैन भने त्यसलाई समाज भन्न मिल्दैन, त्यसले गर्दाखेरि श्रमदानले समाज पनि बनाउनुपर्छ बनाइरहेको छ, विकास स्वास्थ्य र समाज यी तिनवटा कुराको लागि हामी श्रमदान गर्छौँ, र यो कुराले चाहिँ हाम्रो के हो त भन्दाखेरि देशप्रतिको जुन भाव के अरे मायाको भावनालाई पनि यसले अत्यन्तै धेरै बढाएको छ, म यहाँहरू सम्पूर्णलाई श्रमदानमा जोडिनु होला भन्न चाहन्छु, हामी देशैभरि श्रमदान गरौँ होइन देशैभरि श्रमदान गरौँ, यति धेरै श्रमदान गरौँ यति धेरै विश्वचकित होस् विश्वै चकित होस् है, 21 शताब्दीमा पनि यस्तो खालको चाहिँ नि होइन यस्तो सम्भव गर्न सकिँदो रहेछ भनेर चाहिँ त्यो खालको एउटा उदाहरण हामी दिन सक्छौँ, म सबैजनालाई श्रमदाता बन्नको लागि अनुरोध गर्न चाहन्छु, हाम्रो देश गरिब हामी गरिब के घर हाम्रो देश गरिब हो र हामी गरिब भयौँ भन्दाखेरि श्रम गर्ने कल्चर नभएर श्रमको संस्कृति नभएर यस्तो भएको छ, काम गर्ने मान्छेलाई खिसी गरिहाल्नु पर्ने, त्यही भएर धरानमा म नाला सफा गर्छु, धरानको प्रमुख हो म, पति हिसाबमा म भन्दा ठुलो मान्छे छैन धरानमा, तर प्रत्येक बिहिबार बिहान यस्तो नालामा गएर तपाईँको छिरेर हिलो सफा गरिरहेको छ, किनभने काम कुनै सानो हुँदैन, काम काम हुन्छ है, काम काम हुन्छ, किसानलाई हेला गर्ने है ए गोबर सुने हेर फोरी भनेर चाहिँ नि हेला गर्ने हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि समाज भएकै कारणले गर्दाखेरि आज हामी भोकै हुनु परिरहेको छ है, किसानलाई सम्मान गर्नु पऱ्यो, श्रमिकलाई ए सफारी चलायो भने सफारी चलाउने हेपिहाल्नु पर्ने, श्रम गरेको उसले श्रमिकलाई चाहिँ खोइ हामीले सम्मान गरेको होइन, किसानलाई सम्मान गर्न जानेन यो देशले, श्रमिकलाई सम्मान गर्न जानेन होइन, सबै घुम्ने कुर्सीमा घुमिनु पर्ने, त्यही भएर म त घुम्ने कुर्सीमा त्यति घुम्दिनँ घुम्दिनँ म त्यति है, रिङ्गटा मात्रै चल्दो रहेछ, घुम्ने कुर्सी त छ नि मेरो घुमै घुमै रिङ्गटा मात्रै चल्छ के घुमिरहेको छ है, काम गर्ने संस्कृतिको हाम्रो चाहिँ कहिल्यै पनि चाहिँ होइन यो देशले चाहिँ अहिलेसम्म यो काम गर्ने संस्कृतिलाई नचिनेको कारणले गर्दा यस्तो भएको छ,
त्यसले गर्दाखेरि म भन्न चाहन्छु हामी सबै मिलेर श्रम गरौँ, माटो छुने कल्चर होइन, अब यहाँ त अलिअलि खेती पनि हुन्छ अत्यन्तै राम्रो होइन, माटो छुने संस्कृतिलाई बचाइराखौँ, उत्पादन माटोमै छ क्या, म भन्ने गर्छु माटोमै छ उत्पादन, माटोमै छ अधिकार, माटोमै छ देश भन्छु। कति मान्छेहरूले चाहिँ नि अब मलाई अलिकति खिसी पनि गर्छ होइन, अलि यो त किसान रहेछ भन्छ, हो किसानै रहेछ, यो कुल्ली नै हो भन्छ, यो त माली रहेछ भन्छ, माली वन पाले पनि भन्नु थालेको छ, हिजो वनको रखवाली गर्छ नि त म, अरूले अपमान गरेर दिएको सबै त्यो उपमान मैले सहज स्वीकार गरेको छु। ढुङ्गे पछि पछि त ढुङ्गा देख्ने बित्तिकै मेरो याद आउने भयो, है बिरुवा मात्रै रोपिन्छ जङ्गलै मात्रै बनाइन्छ भन्छ, यसपालि तपाईँको चाहिँ कति गर्नुभयो होइन, भारतमा न्यू दिल्लीमा कति चाहिँ मान्छे मऱ्यो हिट स्ट्रोकले होइन, मधेसमा मान्छे मरिसक्यो गर्मीले, अनि रुख नरोप्नु पर्ने रहेछ त अहिले चाहिँ को लागेर कुराहरू होइन, हामी सबै मिलेर ती कुराहरू गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। र अन्त्यमा अब थुप्रै कुराहरू छन् भन्दाखेरि त अब नभनौँ होइन, धेरै नभनौँ, रात पनि परिसक्यो, भात खानुपर्छ फेरि एकछिन होइन, हामी श्रम गर्छौँ होइन, श्रमको विभिन्न गीतहरू पनि हामी बनाएर सुन्छौँ सुनाउँछौँ पनि, गीत भन्दा पनि मैले चाहिँ एउटा नारा चाहिँ लगाउन मन परेको छ हौ, यहाँ नारा लगाउने हो, नारा लगाउनु पर्छ होइन, अब तपाईँहरू श्रमदाता बनिसक्नु भएको छ कि छैन भन्दा, हामीले खतरा श्रमदाता हो है, दुई वर्ष प्लस भइसक्यो श्रमदान गरेको, पहिला त श्रम गरेको भन्थ्यो, हिजो भन्न छोड्यो, एक हप्ता मात्रै यसले बहार गरेको भन्थ्यो, अझै भन्न छोड्यो, म हुँ श्रमदाता भनौँ त एकचोटि, हप्ता राम्रो छ, म हुँ श्रमदाता भनौँ न, हेर्दिन म अरूको आश, बन्दिन म जिउको लास, अलिक साह्रो भन्नु, हेर्दिन म अरूको आश, बन्दिन म जिउको लास, सजाउँछु श्रमले पनि देश, बनाउँछु म आफ्नो देश, है यो हाम्रो नारा हो क्या, यो हाम्रो नारा हो, र एक दिन यहाँहरूसँग पनि म श्रमदान गर्ने मन छ, यहाँहरू धरानतिर आउनुहुन्छ कि म धरानबाट यता आउँ भन्ने कुरा चाहिँ अब हामी समन्वय गर्छौँ होइन, धरानमा त हामी तपाईँको खतरा श्रमदान चलिरहेको हुन्छ, चलिरहेको हुन्छ, यता पनि गर्नुपर्छ, केही छैन, हामी सबै मिलेर श्रमदान गर्नुपर्छ, र यति भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, यो कार्यक्रममा अत्यन्तै सुन्दर कार्यक्रममा निम्तो गर्नुभएकोमा यो नागरिक समाज सम्पूर्ण परिवारलाई नै म हार्दिक धन्यवाद ज्ञापन गर्दै, यहाँहरू सम्पूर्णको समयको लागि, यो उत्साह जनक उपस्थितिको लागि, र आगामी दिनमा हामीले चाहिँ नै देशैभरि श्रमदान गर्छौँ भन्ने कुरा पनि म भन्दै यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यो मेरो भनाइ अन्त्य गर्दछु, नमस्कार, जय हो।